सम्पूर्णमा नमस्कार है। जो मलेसियामा बस्नुहुन्छ साथीहरू, केएल एरियामा सबैभन्दा धेरै त केएल एरियामा बस्ने साथीहरू जो अवैधानिक रूपमा बस्नुहुन्छ हैन, त्यसरी नबस्दिनु होला हैन। इमिग्रेसनले एभ्रीडे छापा हानेको छ हैन। हिजो मात्रै 6-700 जना भन्दा बढी नेपालीलाई नेपाली, बंगाली, पाकिस्तानी गरेर सबैजनालाई पक्डिसकेको छ हैन। त्यही भएर तपाईहरु अवैधानिक रूपमा चाहिँ नबस्दिनु होला यसरी है। यदि कुनै कानुनी कार्यवाही गरेर चाहिँ केही पेपर बनाएर चाहिँ तपाईहरु लिगल रूपमा बस्नु होला हैन। यसरी नबस्नु होला। एभ्रीडे छापा हानेको छ है। मलेसियाको अहिले भनेको इमिग्रेसनले यति छापा हानेको छ कि यति दुःख दिएको छ हैन। तर तपाईहरु पनि आफू पनि त्यस्तै नै हो। अवैधानिक रूपमा नबस्दिनु होला। कानुनी रूपमा कानुनी प्रक्रियाको हिसाबले हैन तपाईहरु काम गर्नु होला। यो त्यसको लागि मैले बनाएको भिडियो हो। त्यसको लागि अन्यथा नसोच्नु होला। यदि यो भिडियो त्यसरी बस्ने साथीहरुले हेर्दै हुनुहुन्छ भने पनि मलाई गाली नगर्नु होला हैन। मैले एउटा भिडियो क्लिप मात्र मैले दिएको हो, किनकि हाम्रैमा पनि, हाम्रै वरिपरि पनि, हाम्रै एरियामा पनि तपाईको इमिग्रेसनले आएर छापा हानेको छ हैन। धेरै मान्छे समातेर लिएर गएको छ। त्यो कारणले गर्दाखेरि मैले एउटा सानो भिडियो बनाउन बाध्य भए। यो जति जना पनि भिडियो हेर्दै हुनुहुन्छ उहाँहरुले यो भिडियो यति शेयर गर्नु कि ताकि सम्पूर्णमाझ पुगोस् यो भिडियो हैन। सम्पूर्णमाझ पुगोस् र एउटा यो न्यूज, एउटा समाचारको रूपमा चाहिँ सबैजनाले चाहिँ नि हेर्नु होला, देख्नु होला हैन। त्यही भन्न चाहन्छु म।